18 वर्षीय नगरकोटकी मनिता गुरुङको अहिले पेटमा 7 महिनाको बच्चा छ। तपाईको यो पेटमा बच्चा चाहिँ कति महिनाको भयो? 7 महिना भइसक्यो। 18 आज 18 गते पूरा भयो। यो भन्दा 4 वर्ष अगाडि 18 वर्षीय प्रकाश गुरुङसँग विवाह गरेकी मनिता गुरुङ काठमाडौँको जोरपाटीमा कोठा डेरा लिएर बस्दै आएकी छिन्। के विवाह गर्ने रे? अर्कै बिहे गर्छु भन्नुहुन्छ अनि म त्यही भएर बोल्दिनँ। काम छु कि म उसँग बोलिकेँ नि त्यही भएर मलाई गाह्रो हुन्छ अनि बोल्दिनँ। मनितालाई गर्भ अवस्थामा छाडेर अहिले प्रकाश गुरुङ फरार भएका छन्। टार्नको लागि पनि धौधौ छ। के गर्न सक्दिन। मैले सकेको बेलामा काम गरेको थिएँ। विवाह अगाडि प्रकाश गुरुङले फेसबुक र टिकटकमा मनिताको फोटो राखेर हैरानी गरेपछि विवाह गर्न बाध्य बनाएको थियो। उहाँले मेरो मोबाइल लिएर होइन फेसबुकमा फोटो हालेर टिकटकमा फोटो हालेर अनि धेरै छाड्ने हो भनेर भन्नुहुन्थ्यो। अनि मैले नि हुनु नि हो नि मेरो नि माइतीपट्टि सबैलाई थाहा भइसक्यो। म पनि बिहे गर्ने केटी बोक्न सकिनँ। हेर्नुहोस् है बहिनी, अब मैले चाहिँ तपाईँलाई केही फलफुलहरू केही खानुलाई भनेर पैसा चाहिँ तपाईँलाई म छोडिदिन्छु, किनकि तपाईँको यो ऊ देखेर मलाई पनि धेरै दुःख लाग्यो। यो चाहिँ राख्नुहोस् लाउनुहोस् है। भन्ने बेलामा किन चटक्कै छोडेर जानुभयो? यदि तपाईँलाई कुनै त्यस्तो बाध्यता छ भने पनि श्रीमतीसित फोन गरेर होइन कट्याक गर्न सक्नुहुन्छ, म यस्तो दुःखमा छु बाध्यतामा छु भन्न सक्नुहुन्छ। तर एउटाको जिन्दगी बर्बाद पारेर फेरि अर्को श्रीमती ल्याएर तपाईँ कसरी खुसी हुन सक्नुहुन्छ? झगडा गरेर जानुभएको हो कि के गरेर जानुभएको? म उसँग कहिले पनि झगडा गर्दिनँ। बरु उसले चाहिँ पिट्नुहुन्छ, यसो हातहरू हाल्नुहुन्छ, म त कहिले पनि झगडा गर्दिनँ। खास गरेर बसेको छु, अहिले पनि आयो भने त म उसँगै बस्छु। यति धेरै माया गर्नुहुन्छ है तपाईँ? दर्शकहरू स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला विभिन्न युट्युब च्यानलबाट एकसाथ हेर्दै हुनुहुन्छ, म रविन्द्र थापा उपस्थित भएको छु। आज हामी जोरपाटी नारायण थान जोरपाटीको नारायण के भन्छ जोरपाटीको नारायण टायरबाट उपस्थित भएका छौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ जो गर्भवती अवस्थामा 18 वर्षीय किशोरी हुनुहुन्छ, उहाँको पेटमा बच्चा छ। तर पेटमा बच्चा भइरहँदा उहाँको श्रीमानले भने छोडेर फरार हुनुभएको छ। विभिन्न तरिकाले फोन गरेर आउनुहोस् मलाई गाह्रो पर्यो अप्ठ्यारो पर्यो, यस्तो अप्ठ्यारो परेको बेलामा तपाईँबाट साथ सपोर्ट हुनुपर्छ भनेर फोन गर्दा उहाँले वास्ता गर्नु भएन अनि बाध्यता भएर मिडियालाई गुहार्नु परेको छ। आउनुहोस् उहाँको पीडा उहाँको दुःख र के कारणले श्रीमानले यस्तो अवस्थामा दुई जीवको अवस्थामा छोडेर भाग्नुभयो बुझ्ने प्रयास गर्नेछौँ। यदि तपाईँ पनि यो भिडियोलाई धेरै नेपालीमा पुर्याइदिन चाहनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एउटा दुःख परेको नेपाली युवती चेली जो गर्भवती अवस्थामा हुनुहुन्छ, आफ्नो श्रीमानको माया पाउने बेलामा आफ्नो श्रीमानबाट टाढिएर बस्नु परेको छ, उहाँसँग केही कुराकानी गर्नेछौँ। स्वागत छ बहिनी। हजुरको शुभ नाम जोडिदिनुहोस्। मनिता गुरुङ। मनिता गुरुङ, घर चाहिँ कहाँ तपाईँहरूको? रामेछाप। तपाईँको यो पेटमा बच्चा चाहिँ कति महिनाको भयो? 7 महिना भइसक्यो। 18 आज 18 गते पुरा भयो। आज 18 गते 7 महिना पुरा भयो। 7 महिनाको भयो। तपाईँलाई श्रीमानले छोडेर गएको चाहिँ आज कति दिन भयो? 1 महिना भइसक्यो। 1 महिना किन छोड्नुभयो? उहाँले जस्तै होइन म कहीँ कमाउनु जानुपर्छ, कमाएर ल्याएर यो बच्चाको लागि तिम्रो लागि केही गर्नु छ भनेर जानुभयो अथवा तपाईँलाई छोडेर जानुभयो? थाहै छैन, फोनै उठाउनुहुन्न। म बोल्दिनँ, दिदीहरू बोल्नुहुन्छ, किनकि अब उसले गाली गर्दै रुनु मन लाग्छ। त्यही भएर दिदीहरू बोल्नुहुन्छ, म बोलेकै छैन उसँग फोनमा। यो
विचार हेर्नुहोस् त, यो दुई जीवको अवस्थामा श्रीमानले छोडेर जाँदा पनि अझ आउँदिन भन्नुहुन्छ है? अर्कै बिहे गर्छु भन्नुहुन्छ। अझ तपाईँलाई छोडेर अर्कै विवाह गर्ने रे? अर्कै बिहे गर्छु भन्नुहुन्छ, अनि म त्यही भएर बोल्दिनँ। काम छु कि म उसँग बोलिगेँ नि, त्यही भएर मलाई गाह्रो हुन्छ अनि म बोल्दिनँ। दिदी बोल्नुभएको थियो, दिदीले पनि गाली गर्नुभयो, मन परि बोल्नुहुन्छ अनि त्यही भएर म बोल्नै मन लाग्छ। तपाईँहरूको चाहिँ लभ म्यारिज विवाह भएको हो? लभ म्यारिज नै हो। विवाह चाहिँ कहिले गर्नुभयो उहाँसँग? भदौतिर गरेको थियो। तपाईँको श्रीमानले चाहिँ के गर्नुहुन्छ काम चाहिँ? गाडी चलाउनुहुन्छ। के खाएर तपाईँले आफ्नो जीविकोपार्जन गर्नुभएको छ? झन् तपाईँले मात्रै खाएर हुँदैन, दिदीले हेरिरहनु भएको छ है अहिलेसम्म तपाईँलाई? दिदीले जे खानुहुन्छ म पनि त्यही खान्छु। यस्तो गर्भवती भएको बेलामा त अलिकति पसिलो खानुपर्छ, सन्तानको लागि पनि धेरै सहज हुन्छ, राम्रो हुन्छ भन्छन् होइन? तर तपाईँलाई भने दुई छाक टार्नको लागि पनि धौधौ छ। के गर्न आफू सक्दिनँ, मैले सकेको बेलामा काम गरेको थिएँ, अहिले सक्दैन। उसको आफन्तले पनि भन्थ्यो म सहयोग गर्छु भनेर भन्नुहुन्थ्यो, तर यस्तो बेलामा कसैले नि फोन गर्नु हुँदैन। तपाईँले कसैलाई फोन गर्नुभयो? उसको दिदीलाई, दाइलाई, आमालाई, सबैलाई फोन गर्छु म। के भन्नुहुन्छ उहाँहरूले चाहिँ? के भन्नुहुन्छ बा, छोराले तपाईँको छोरालाई सम्झाउनु न यसरी छोडेर हिँड्नु भएको छ भने मलाई मतलबै छैन। तपाईँको श्रीमानले पनि वास्ता नगर्ने र तपाईँको घर परिवारले पनि वास्ता नगर्ने, तपाईँ त न घर न घाटको अवस्थामा हुनुहुन्छ नि यति बेला। हेर्नुहोस् त, घर न घाट छु, कसैले के भन्नुहुन्छ त्यही भएर तपाईँलाई बोलाएको। सबैले सोध्नुहुन्छ बुढा खोइ त भने भन्नुहुन्छ, अनि मैले चाहिँ काममा हुनुहुन्छ भन्छ, यस्तो बेलामा नि काम भन् यस्तो बेलामा नि काम ठुलो हो त भन्नुहुन्छ, अनि चुप लागेर बस्छु म, कोहीसँग नि बोल्दिनँ। झगडा गरेर जानुभएको हो कि के गरेर जानुभएको? म उसँग कहिले पनि झगडा गर्दिनँ, बरु उसले चाहिँ पिट्नुहुन्छ, यसो हात हेरेर हाल्नुहुन्छ, म त कहिले पनि झगडा गर्दिनँ। मुख्य कारण चाहिँ के हो तपाईँ झगडा गर्नुहुन्छ? हाम्रो झगडा नै हुँदैन। अनि उहाँ घर छोड्नुको कारण चाहिँ के हो? केही त होला नि, उसले काम गरेको ठाउँमा चाहिँ अब तपाईँको बुढाले पैसा चोर्यो भन्नु भन्नुभएको थियो होइन, मलाई त थाहा नै छैन हो कि होइन, अनि मैले फोन गरेर हो कि होइन सोध्न खोजेको थियो, गाउँ गयो भन्ने सुनेको थिएँ, अनि गाउँमा सोध्नु खोजेको थियो मामाहरूलाई, अनि यसो यसो भनेर दोष लागेको छ भनेर मैले बुझ्नु खोजेको थियो, गाली गर्नुभयो, अनि मैले चाहिँ चुप लागेर बसेँ। उहाँको गाउँ चाहिँ कहाँ? रामेछाप। रामेछाप। तपाईँको? मेरो नगरकोट। यस्तो अवस्थामा माइती पक्षबाट कतिको सपोर्ट पाउनु भएको छ? उहाँहरूलाई केही पनि मैले भनेको छैन, कसैलाई भनेको छैन। हेर्नुहोस् त, यो 18 वर्षकै उमेरमा एउटा श्रीमानको माया पाउने यस्तो बेलामा गर्नु चिजहरू उचाल्नु हुँदैन, पसिलो चिज खानुपर्छ भनेर कति भनिरहेका हुन्छन् होइन? भनेको छ डक्टरहरूले, के गाह्रो अप्ठ्यारो पऱ्यो भने आउनुपर्छ भनेर भन्नुभएको छ, औषधीहरू नटुटौ भनेर भन्नुभएको छ, तर औषधी नै छैन। तपाईँले बिहान बेलुका चाहिँ दिदीले जे खान्छु त्यही खान्छु भन्नुभयो, दिदीहरूले त नर्मली भात खानुहुन्छ होला होइन, त्यति भात मात्रै खाएर नि तपाईँलाई पुग्छ? पुग्छ। पहिला विवाह चाहिँ कसरी भएको थियो तपाईँको? विवाह चाहिँ कहाँ कसरी भेट भएको थियो? हाम्रो होटेल थियो, अनि उहाँहरू चाहिँ खाना खान आउनुहुन्थ्यो, हाम्रो खास के अरे लभ परेन चाहिँ बिहे भएको होइन, किनकि उहाँकै कारणले नै बिहे गरेको हो मैले। हाम्रो फेसबुक
कन्ट्याक्ट नम्बरमा कहिले पनि त्यस्तो कुरा हुँदैन थियो, त्यतिकै विवाह उहाँले नै विवाह गरौँ भनेर भन्नुभयो, उहाँले नै भन्नु बाध्यता सबै भन्न थाल्यो नि त। उहाँले मेरो मोबाइल लिएर होइन फेसबुकमा फोटो हालेर टिकटकमा फोटो हालेर अनि मलाई चाहिँ मैले चाहिँ कोहीसँग पनि कहिले पनि केटाहरूसँग बोल्दैन थियो अनि मलाई चाहिँ के गरौँ कसो गरौँ भयो अनि उहाँले चाहिँ त्यसरी हाल्नुभएछ अनि भेटै भएन। अनि अब एकचोटि मैले देखेको थिएँ बोलाउनु जाँदाखेरि मेरो मोबाइल दिनु किन यस्तो गरेँ भन्दाखेरि मलाई पिटेको थियो होइन, अनि पिट्दाखेरि पिटेको थियो अनि पुलिसलाई केस गरेको थियो आन्टीहरूले छिमेकीले, अनि त्यतिखेर पुलिसलाई किन फोटो हाले फेसबुकमा भने यो केटीलाई मैले मन पराउँछु यो केटीलाई म बे गर्छु त्यही भएर भनेर भन्नुभयो अनि पुलिसहरूले छोडिदिनु। भनेपछि तपाईँको लभ परेको पनि होइन, उहाँले चाहिँ बे गर्छु मन पराउँछु भनेर जबरजस्ती गरेपछि तपाईँले विवाह गर्नुभयो अनि उहाँले भन्नुभयो यत्रो बेजत भइसक्यो त म त तँसँग बे गरेरै छाड्ने हो भनेर भन्नुहुन्थ्यो, अनि मैले नि हुनु नि हो नि मेरो नि माइतीपट्टि सबैलाई थाहा भइसक्यो म पनि बे गर्ने केटी केटी हो एक दिन बे गर्नुपर्छ भनेर चुप लागेर पछि। अब यो बच्चाहरू हुर्किरहेको छ तपाईँको, कतिको माया लाग्छ आफ्नो सन्तान पेटमा हुर्किँदै गर्दा? बच्चाको माया लागेर त मैले अब आफू त जे जस्तो भयो उसले मेरो लागि नसोचे पनि बच्चाको लागि सोचेर बहिनी आएको भए हुन्थ्यो, एक्लै सुतिरहन्छु अनि ढोकामा भाउजू आउनुहुन्छ ऊ आयो कि जस्तो लाग्छ मलाई, आएको आउँदैन। तपाईँसँग पैसा पनि छैन होला है? मलाई कसले दिन्छ र पैसा? तपाईँहरू श्रीमान तपाईँ श्रीमानसँग कति वर्ष बस्नुभयो सँगै? हामी धेरै बसेन होला, यो भिडियो तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने ती पहिला त्यसरी तपाईँलाई मन पराउनु भयो माया गर्छु जीवनभरि सुखी राख्छु भनेर गाउँमा लगेर पनि छोड्नुभयो। कति महिना बस्नुभयो घरमा? 4 महिना बसेँ म गाउँमा। जब पहिला तपाईँलाई धेरै माया गर्छु कहिले पनि दुःख दिँदैन मैले मन पराएर बे गरेको भनेर पहिला त्यति जबरजस्ती गर्नुभयो तपाईँलाई विवाह गर्नुभयो, अहिले यो आएर बिच बाटोमा आएर यसरी अलपत्र पारेर जाँदा चाहिँ के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँको श्रीमानलाई अहिले? म त के भन्छु उसको बाध्यता त होइन होला होइन, अब किन छोडेर जानुभएको अब त्यस्तै अब आफन्तको कारणले हिँड्नुभएको भने नि पहिल्यै भनेको भए हुन्थ्यो नि मन परेको छैन भनेर, यस्तो अवस्थामा त मलाई हेर्ने ऊ भाइ को छ र होइन, मैले नि उसको आश गरेर बसेको हो नि त, यस्तो बेलामा त गाह्रो हुन्छ नि, न काम गर्न सकिन्छ न बाहिर हिँड्न सकिन्छ, अब उसकै आश गरेर बसेको छु अहिले पनि, आयो भने त म उसँगै बस्छु। यति धेरै माया गर्नुहुन्छ है तपाईँले? सबैमा पनि देखिन्छ कोही रेल आउँदैन। पक्कै पनि श्रीमानको नाम चाहिँ के भन्नुभएको थियो? प्रकाश तामाङ। प्रकाश तामाङजी तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ भने पनि तपाईँको श्रीमती दुई जीवको हुनुहुन्छ तपाईँलाई पनि थाहा छ होला, यो यस्तो दुःख अवस्थामा हुनुहुन्छ तपाईँले सहयोग गर्नुपर्ने बेलामा तपाईँले श्रीमतीको ख्याल गर्नुपर्ने बेलामा किन चटक्कै छोडेर जानुभयो? यदि तपाईँलाई कुनै त्यस्तो बाध्यता छ भने पनि श्रीमतीसित फोन गरेर होइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म यस्तो दुःखमा छु बाध्यतामा छु भन्न सक्नुहुन्छ, तर एउटाको जिन्दगी बर्बाद पारेर फेरि अर्को श्रीमती ल्याएर तपाईँ कसरी खुसी हुन सक्नुहुन्छ? म तामाङ केटी बिहे गर्छु भन्नुहुन्छ उसले। तपाईँ चाहिँ गुरुङनी? हजुर म गुरुङनी। के जात नमिलेको कारणले हो यस्तो भएको? खै पहिला त जातको कुरै गर्नु भएन उहाँले, अहिले चाहिँ गर्नुहुन्छ है? गर्नुहुन्न अहिले गर्नुहुन्छ। म तामाङ केटीसँग बिहे गर्छु भन्नुहुन्छ, गरे छ छैन थाहा छैन। तपाईँसँगै हुँदा नि त्यस्तो कुरा हुन्थ्यो? गर्नु त गर्थ्यो म चाहिँ अब ठट्टा गरेको जस्तो लाग्थ्यो नि त, आफूले त विश्वास गरेर बसेको छु नि त, अब फेसबुकहरूमा नि बोल्नुहुन्थ्यो, मैले चाहिँ भन्थेँ बोल्नु बोल्दामा केही हुँदैन तर बे गरिसकेको छ भन्दा भन्दै नि बोल्नेहरूलाई त कसले रोक्न सक्छ र होइन,
भनेर भन्थे होइन, तर उहाँले चाहिँ बिहे गरेको छैन भने हिँड्दो रहेछ त्यही भयो। ए यो भिडियो धेरै नेपालीहरूले मनकारी नेपालीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँको यो बच्चाको लागि र तपाईँको लागि केही सहयोग गर्न चाहनुभयो, सहयोग गर्न खोज्नुभयो भने चाहिँ के छ, सहयोग गर्दा हुन्छ तपाईँलाई? सहयोग गरिदिनु होला होइन, अब म पनि आउन मन त थिएन, अब एक्लो जिउ भएको भए त म केही काम गरेर खान्थेँ होला, काम गर्नु जानेको छ, काम गरेर खान्थेँ होला, यस्तो यस्तो अवस्थामा त म काम गरेर खानु पनि सक्दिनँ। अब दिदी भेनाज हुनुहुन्छ, उहाँहरू पनि कोठामा बस्नुभएको, गाह्रो हुन्छ, अब आजभन्दा भोलिभन्दा सुत्केरी बेलामा कति खर्च लाग्छ थाहा नै छैन नि त। अब म पनि अब फर्स्ट टाइम यस्तो भएको छु, के गर्नुपर्छ कस्तो गर्नुपर्छ थाहा पनि छैन, त्यही भएर सहयोग गरिदिनु होला सक्नुहुन्छ भने। अब के भन्नु हो, तपाईँको मनमा धेरै दुःखहरू छ, पीडाहरू छ, तपाईँको श्रीमान नै हुनुहुन्न यति बेला, श्रीमान फरार हुनुहुन्छ, आउने बच्चाको भविष्यको लागि यति धेरै सोचिरहनु भएको छ होइन, काम गर्न सक्ने भए तपाईँले गर्नुहुन्थ्यो होला, तर दुई जिउ के हुनुहुन्छ, काम गर्न सक्ने अवस्था हुनुहुन्न, पक्कै पनि हामी मसँग त अहिले धेरै पैसा बोक्न सकिनँ, हेर्नुहोस् है बहिनी, अब मैले चाहिँ तपाईँलाई केही फलफुलहरू केही खानुहोला भनेर पैसा चाहिँ तपाईँलाई म छोडिदिन्छु, किनकि तपाईँको यो ऊ देखेर मलाई पनि धेरै दुःख लाग्यो, यो चाहिँ राख्नुहोस् लाउनुहोस् है। आफूसँग खाने एकदाना पनि चामलको गेडा छैन भन्नुभएको छ, दिदीले जे दिनुहुन्छ त्यही खान्छु भन्नुभएको छ, मसँग जति थियो त्यति तपाईँलाई दिएँ केही दिनको लागि, र पक्कै पनि यो भिडियो हेर्ने धेरै नेपालीहरू मनकारी नेपालीहरू हुनुहुन्छ, उहाँले तपाईँको लागि केही सहयोग गर्नुभयो भने सहयोग लिएर आउनेछौँ है बहिनी। हस् हस् धन्यवाद। अलि माथि देखाइदिनु त, अझैले कहीँ देखाएको छ भने मलाई भनिदिनु होला, अब सहयोग गरिदिनु होला किन तपाईँहरूले, अब म यहाँ आउनु थिएन, बच्चाको लागि सोचेर आइरहेको छु, किनकि एक्लो जिउ छैन, त्यही भएर तपाईँहरूको साथ सपोर्ट पाइन्छ कि भन्ने सोचेर आएको। मैले कति देखेको हुन्छु, कति मान्छेको साथ सपोर्ट पाएर कति राम्रो भएको छ, त्यही सोच्नु भने तपाईँहरूले